विश्वकै ध्यान केन्द्रित गरेको महाभूकम्प 2072 को केन्द्रबिन्दु बारपाक गाउँ बाह्य तथा आन्तरिक पर्यटकले सबैभन्दा बढी भ्रमण गरिने ऐतिहासिक तथा पर्यटकीय रमणीय स्थल रहेको छ। नमस्ते बारपाक दर्शकवृन्द, 2072 साल वैशाख 12 गते हामी धेरै नेपालीलाई चाहिँ हल्लाएको थियो र दर्शकवृन्द, यति बेला म बारपाक सुलीकोट गाउँपालिकामा छु र यहाँका जे जति दृश्यहरू छन् त्यो दृश्यहरूलाई सगभरमा क्यामेरामा अटाउने प्रयत्न म यति बेला गर्दैछु। 2072 सालको महाभूकम्प अघि बारपाक घुम्न आउँदा हामीले मौलिकताको केन्द्र बिन्दु नै रहेको ठम्म्याएका थियौँ। गुरुङ जातिको बाहुल्यता रहेको यस ठाउँमा धार्मिक सांस्कृतिक रमझम निकै नै हुने गर्थ्यो। भूकम्प लगत्तै मानवीय सहयोग सहित धेरै पटक हामी यस ठाउँमा आएका छौँ। पहिले पहिलेदेखि नै सुन्दर एकनासे ढुङ्गाका छाना अनि बाटैभरि बिछाइएका पाताला छपनीहरूलाई कंक्रीटले विस्थापित गरिसकेको छ। पर्यटकलाई दिलै खोलेर आफ्नो संस्कृति परम्परा अनि नाचगान सहित गरिने आतिथ्य अहिले भेटिँदैन। पृष्ठभूमिमा देखिने बुद्ध हिमाल उस्तै छ, तर बारपाक गाउँले आफ्नो मुहार फेरिसकेको छ। दर्शकबिन, छोटो बसाइको कारण हामीले पर्यटकीय स्थलहरूलाई हाम्रो फ्रेममा अटाउन सकेका छैन। बारपाकको एक दिने बसाइ पश्चात हाम्रो यात्रा बारपाक सुलीकोट गाउँ कार्यपालिकाको कार्यालयतर्फ लाग्यो। गाउँ गाउँमा सिंह दरबार के होइन त यति भनौ, यस भवनभित्रबाट प्रवाह गरिने सेवा चुस्त दुरुस्त प्रभावकारी अनि पारदर्शी भएको होस्। अनि सबैले आहा कस्तो सफा, कस्तो स्वच्छ अनि कस्तो पवित्र काम भनेका हुन्। दर्शकबिन्द, यति बेला हामी बारपाक सुलीकोट गाउँ कार्यपालिकाको कार्यालयमा छौँ। बारपाकदेखि यहाँसम्मको दूरी झन्डै हामीलाई 4 घन्टा लागेको थियो। हिजो साँझ मात्र हामी यहाँसम्म आइपुगेका छौँ र बाटोको अवस्था हेर्दाखेरि पहिलेको भन्दा धेरै स्तर उन्नति भएको देखिन्छ, र पनि धेरै कामहरू बाँकी छ र मर्मत सम्मारको कामहरू र पिच गर्ने कामहरू यति बेला चलिरहेको देखिन्छ। र यहाँहरूलाई तिमी निवेदन गरौँ, यहाँबाट देखिने जे जति सुन्दर दृश्यहरू छन् हामी हाम्रो फ्रेममा अटाउने प्रयास यति बेला गर्दैछौँ। नेपाल राज्यको पुरानो राजधानी र नेपाल एकीकरणको उद्गम स्थल रहेको गोर्खा जिल्ला आफैमा ऐतिहासिक, धार्मिक र पर्यटकीय रूपमा सबैमाझ चिर परिचित रहेको छ। हामीले धेरै रमणीय पर्यटकीय, ऐतिहासिक अनि सांस्कृतिक धरोहर रूपी ठाउँहरू छुटाएका छौँ, तर गाउँ कार्यपालिकाको कार्यालयबाट झन्डै 1 किलोमिटर टाढा रहेको निर्माणधीन अवस्थामा रहेको दिलबहादुर रम्तेल स्मृति पार्कमा हामी पुग्दैछौँ। कुल लागत 4,83,30,000 रहेको यस निर्माणाधीन स्मृति पार्कमा 2052 साल फाल्गुन 1 गतेबाट सञ्चालन भएको नेपाली जनक्रान्तिमा शहादत हुनुभएका नामावली सुन्दर ढङ्गले ढुङ्गामा कुदिएको छ। यस पार्कबाट चारैतिरका सुन्दर दृश्यहरू अवलोकन गर्न सकिन्छ।
दर्शकवृन्द, आजको श्रृङ्खला भने यति नै। जाँदा जाँदै यति भनौँ, यहाँहरू जहाँ रहे पनि जहाँ भए पनि खुसी रहनुहोस्, सुखी रहनुहोस् अनि स्वस्थ रहनुहोस्। कहीँ कतै हाम्रो टोलमा, छिमेकमा, समाजमा, समुदायमा या बाटोघाटोमा कोही अभावमा, तनावमा, दुःखमा, पीडामा या आँसुमा भेटे म छु है भन्न चाहिँ नबिर्सन होला। हवस् त, नमस्ते। हाम्रो गोर्खा राम्रो गोर्खा।